रोग, ऋण र शत्रु कुण्डलीको 6th हाउसले सङ्केत गर्छ। जो मैले यहाँ मार्क गरिदिएको छु यसलाई हामी 6th हाउस भन्छौँ। सबैजनाको कुण्डलीमा यो भावलाई, यो कोठालाई 6th हाउस नै भनिन्छ। यदि 6th हाउसमा सूर्य ग्रह बस्छ भने व्यक्तिलाई एकदमै रेस्पोन्सिबल बनाउँछ। शत्रुहरूलाई जित्न सक्ने क्षमता पनि यी व्यक्तिहरूमा रहन्छ। सँगसँगै यी व्यक्तिहरू भने एकदमै बदला लिने नेचरका पनि हुन्छन्। तर यी व्यक्तिहरूमा डाइजेसनको प्रब्लम देखा पर्न सक्छ र सरकारी इस्यु पनि यी व्यक्तिहरूमा आइरहन्छ। त्यसैगरी यदि चन्द्रमा कुण्डलीको 6th हाउसमा बस्छ भने यस्तो अवस्थामा व्यक्तिले को आफ्नो साथी, को आफ्नो शत्रु भनेर छुट्याउनै सक्दैन र यी व्यक्तिहरूले आफ्नो साथीभाइबाट र प्रेममा पनि एकचोटि राम्रैसँग धोका पाउँछन् र यी व्यक्तिहरू एकदमै वैदेशिक क्षेत्र, विदेशबाट पनि राम्रो लाभ लिन सक्ने क्षमता भने 6औं स्थानमा चन्द्रमा भएका व्यक्तिहरूमा चाहिँ रहन्छ। त्यसैगरी यदि मङ्गल ग्रह कुण्डलीको 6th हाउसमा बस्छ भने यस्तो अवस्थामा व्यक्तिहरू कहिले पनि हार मान्दैनन्। यी 6औं स्थानमा मङ्गल भएका व्यक्तिहरू एग्रेसिभ नेचरका हुन्छन्। स्पोर्टमा सँगसँगै सैन्य क्षेत्रमा पनि एकदमै एक्टिभ हुन्छन्। अथवा यी व्यक्तिहरू यदि सैन्य क्षेत्रमा चाहिँ काम गर्छन् अथवा यिनीहरूको काहीँ न काहीँबाट सैन्य क्षेत्रसँग चाहिँ कनेक्सन बनेको छ, स्पोर्ट्ससँग कनेक्सन बनाउँछन् भने यी व्यक्तिहरूले यो क्षेत्रबाट पनि राम्रो लाभ लिन सक्ने खालको अवस्था देखिन्छ। तर 6th हाउसमा मङ्गल ग्रह बसिसकेपछि लिगल इस्यु भने धेरै आउँछ र म्यारिड लाइफ पनि त्यति सुखमय चाहिँ रहँदैन। त्यसैगरी यदि बुध ग्रह कुण्डलीको 6औं भावमा बस्छ भने व्यक्तिहरू एकदमै प्र्याक्टिकल हुन्छन्। 6औं स्थानमा बुध बसेका व्यक्तिहरू प्र्याक्टिकल सँगसँगै लोजिकल पनि हुन्छन् र यी व्यक्तिहरूमा स्किनको प्रब्लम भने धेरै देखिरहेको हुन्छ। त्यसैगरी यदि शुक्र ग्रह कुण्डलीको 6th हाउसमा बस्छ भने यी व्यक्तिहरूको प्रेम जीवन खासै राम्रो हुँदैन। तर यी व्यक्तिहरूले आर्थिक रूपमा भने पैसा अथवा आर्थिक रूपमा यिनीहरूको आम्दानी भने राम्रो भएको पनि पाइन्छ। त्यसैगरी यी व्यक्तिहरू एकदमै घुम्न रुचाउँछन् र यी व्यक्तिहरू शत्रु म्यानिपुलेसन गर्नको लागि पनि माहिर हुन्छन्। त्यसैगरी यदि शनि ग्रह कुण्डलीको 6th हाउसमा बस्छ भने यी व्यक्तिहरूलाई कहिले पनि समस्याले छोड्दैन। एउटा न एउटा प्रब्लम चाहिँ आइरहन्छ। एउटा प्रब्लम पछि फेरि अर्को प्रब्लमको राइज चाहिँ भइहाल्छ। र यी व्यक्तिहरूलाई हड्डीसँग सम्बन्धित प्रब्लम पनि हेल्थमा देखा पर्न सक्छ र 6औं स्थानमा शनि भएको व्यक्तिले धेरै मेहनत गर्नुपर्छ, धेरै परिश्रम गर्नुपर्छ र लाइफमा ढिला उन्नति प्रगति हुन्छ। त्यसैगरी यदि 6th हाउसमा राहु ग्रह बस्छ भने व्यक्ति एकदमै प्र्याक्टिकल हुन्छन्। तर प्र्याक्टिकल सँगसँगै यिनीहरूलाई चाहिँ कहिलेकाहीँ ओभर कन्फिडेन्ट हुनाले पनि अलिकति समस्याहरू चाहिँ ल्याउन सक्छ। त्यो हुँदाखेरि आफ्नो कन्फिडेन्स चाहिँ लुज गर्नु हुँदैन। सँगसँगै यी व्यक्तिहरूलाई लिगल इस्यु पनि त्यत्तिकै लाग्न सक्छ र यी